हुन्छ सबैलाई जय मासे. मेरो नाम चाहिँ अरुण कुमार हो. अहिले हाल चाहिँ म अहिले बहरेनमा छु. यहाँको चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा 2 वर्ष 5 महिना जति भयो. अनि विशेष गरी यो अहिले संसारमा फैलिरहेको कोरोना भाइरसले गर्दा त्रासपूर्ण भइरहेको अवस्थामा फेरि हामी ड्युटी गर्दै थियौँ. त्यति बेला अचानक मेरो शरीरमा एउटा भनौँ न आलस्यपन अनि केही काम गर्न मन नलाग्ने फिल भयो. त्यसपछि म रुममा फर्केँ काम गर्न नसकेर. त्यसपछि रुम आइसकेपछि अनि मलाई त्यस्तो केही पनि भएको छैन होला भन्ने फिल चाहिँ म आफै गरेँ. राति खाना खायो र अनि आफ्नो सिटमा सुतिरहेको थिएँ. अनि भरे राति के हो त्यस्तै 1 बजेकै थियो होला. अनि म बिउजेछु. अनि बिउजिसकेपछि चाहिँ मेरो शरीरहरू एकदमै धेरै दुखिरहेको थियो अनि टाउकोहरू पनि एकदमै भारी भएको. अनि शरीरहरू चाहिँ पुरै पसिनाले एकदमै भिजेको थियो. अनि म चाहिँ एकदम आती हेँ त्यति बेला, किनकि मेरो शरीरहरू चाहिँ एकदम चलाउनै नसक्ने गरी नै दुखिरहेको थियो. म फिल गरिरहेको थिएँ कि पहिला जस्तै भएको थियो. म उठेँ त्यसपछि उठेर अनि म सोचिरहेको छु कि म बाहिर जान सक्छु सक्दिनँ भनेर. तर एकदमै गाह्रो फिल भएर म एकदम बाहिर गएँ फ्रेस हुनको लागि. अनि तर गएको थिएँ तर भरे म वहाँ पुग्न नपाउँदै एकदम भनौँ न रिङ्गता जस्तो चल्यो. अनि म त्यही जाउँ त्यही म सोध्दैछु मलाई के भयो होला भनेर. एकदम आँटिएको थिएँ अनि पछि फक्न सके गाह्रो भएर म अल्प फ्रेस भएर फेरि रुममा आएँ. अनि आइसकेपछि त्यो कन्टिन्यू भयो. शरीरहरू दुख्ने, एकदम टाउकोहरू दुख्ने, अनि एकदमै झन् धेरै बढ्दै बढ्दै गयो. अनि म सोचेँ अनि त्यसपछि म ड्युटी पनि जान नसक्ने अवस्थामा पुगेर अनि म आफ्नो बोसहरूलाई इन्फर्म गरेँ र म आउन सक्दिनँ भनिसकेपछि अनि मलाई अनि स्वीकृति दिनुभयो हस्पिटल जानको लागि. म हस्पिटल गएँ र त्यसपछि हस्पिटल गइसकेपछि डक्टरहरूले चेकअप गर्नुभयो. अनि पहिलो डक्टरहरू चाहिँ भन्नुभयो कि मलाई केही पनि भएको छैन, त्यो नर्मल हो भन्नुभयो. अनि रुममा फर्काइदिनु भयो. अनि त्यसपछि फेरि म रुममा आइसकेपछि फेरि पनि त्यस्तै नै भयो. त्यो मैले सोचेको थिएँ अब निको हुन्छ होला, अब पछि केही हुँदैन होला भनेर सोचिरहेको थिएँ. तर फेरि पनि उस्तै नै भयो. अनि पछि फेरि म इन्फर्म गरेँ आफ्नो बोसहरूलाई. अनि पछि उहाँहरूले मलाई सायद यस्तो भयो कि अथवा कोरोनाहरूले तिमीलाई छोयो कि भन्ने कुरा उहाँले गर्नुभयो. त्यसपछि विल बी चेक भनेर फेरि पछि म फेरि पनि रिस्क चेकअपको लागि गएँ हस्पिटल. अनि उहाँहरूले चाहिँ चेक गर्नुभयो. त्यसपछि चेकअप गरेको 2 दिनपछि चाहिँ मलाई चाहिँ अब कोरोना पोजिटिभ भन्यो. अनि अब एक हिसाबले चाहिँ मनमा एकदम त्रास पनि आयो, अब ल के गर्ने होला कसो गर्ने होला भनेर. किनकि यस्तो ठाउँ परदेशको ठाउँमा अब एकदम भनौँ न सहायताहरूको लागि पनि गाह्रो छ, पुकार गर्नको लागि मानिसहरू पनि आउन भेट्नको लागि एकदमै गाह्रो अवस्था. अनि एक्लो अवस्थामा अब कोरोना लाग्यो भनेपछि त अब सबैजना अब डराउने एउटा तर्सिने एउटा माहौल थियो. अनि बसाइ पनि अब त्यसपछि एक्लै भयो होइन, अब एक्लो फिल. अनि त्यसपछि साथीहरू पनि अब सबै तातारै नै भाग्न लागिसके. अब उहाँहरू पनि अब किनकि अब यो त्रास नै हो, अब यति बेला आएर छेउमा आएर के भयो कसो भयो सुत्ने अवस्था त हुँदै हुँदैन. अनि त्यसपछि उहाँहरूले अनि अब क्वारेन्टाइनमा लगेर जानुभयो. अनि उहाँ गइयो. उहाँ गइसकेपछि अब चेकअप त केही पनि गर्नु भएन र औषधिहरू मेडिसिनहरू पनि खासै दिनु भएन. केही पनि किनकि अब यसो मेडिसिनै छैन भन्ने कुरो गर्नुभयो. मैले सोचेँ अब एक कुराहरूले चाहिँ निको हुन्छ होला भनेपछि. अनि पहिलोचोटि त पोजिटिभ भएको थियो. अनि पछि फेरि पनि सेकेन्डचोटि चेकअप गर्दा नि पोजिटिभै भयो. एउटा मनमा निराशको फिल क्या, एकदम निराश फिल भयो. म के गर्ने होला कसो गर्ने होला भनेर आएको थिएँ. कुनै विकल्पै छैन त्यहाँनिर. त्यसपछि त्यो भइसकेपछि अनि म जस्ट जुन त्यो क्वारेन्टाइनमा पुगेँ, त्यहाँ पुग्दा चाहिँ त्यो माहौल चाहिँ अलिक बिग्रिएको थियो. प्रार्थनाहरू गर्ने अनि प्रभुमा पुकार गर्ने त्यो समय अलिकति मिलाउन सकिनँ. परमेश्वरलाई हृदयबाट प्रभु अब तपाईँ नै हुनुहुन्छ, अब तपाईँको अनुग्रह बाहेक अब केही पनि हुन सक्दैन भन्ने एउटा परमेश्वरमा एउटा विश्वास र आशा भरोसा चाहिँ हृदयबाटै थियो. तर जस बाहिर खुलेर अब परमेश्वरको वचनहरू निकालेर पढ्ने नगर्ने माहौल चाहिँ थिएन त्यति बेला. अनि त्यो बावजुद पनि परमेश्वरले मलाई त्यो राति जुन म गएँ त्यो रातिको समयमा अनि परमेश्वरले एउटा दर्शन दिनुभयो कि ती मानिसहरूको बिचमा त धेरै मानिसहरू रोइरहेका थिए, कराइरहेका थिए. अनि म चाहिँ त्यति बेला भन्दो रहेछु प्रभु म चाहिँ के गरौँ त अब. अनि
अनि परमेश्वरले भन्नुभयो तिमी आफ्नो किताब अथवा बाइबल परमेश्वरको वचनहरू निकाल र पढ्न सुरु गर. अनि मलाई मेरो त्यति भन्न बित्तिकै मेरो निन्द्राहरू खोल्यो र अनि मानिसहरू सबैजना सुतिरहेको थियो त्यहाँनिर. तपाईँको झन्डै 200+ मान्छे थियौँ हामी एउटा कमरामा. जब मैले त्यो लाइट बालेर अनि पढ्न सुरु गरेँ अनि सबैजनाले मलाई हेर्नुभयो, सबैजनाले हेर्नुभएको थियो. अनि किन बालेको, के हो यस्तो यस्तो भन्नुभयो. अनि मैले चाहिँ भनेँ यो चाहिँ परमेश्वरको वचन हो र अनि यो चाहिँ म क्रिस्चियन हो, म चाहिँ परमेश्वरले सहयोग गर्छु यस्तो यस्तो भनेर अनि उहाँलाई पनि सम्झाएँ. म त्यही वचनअनुसार अगाडि बढेँ. अनि कतिपय मानिसहरूले भन्ने तिमी क्रिस्चियन भएर पनि अनि परमेश्वर विश्वास गर्ने भएर पनि अनि तिमीलाई कोरोनाले छोयो त भन्ने अब कतिपय मान्छेले क्वेसन गरे मलाई. त्यसपछि त्यो अवस्थामा अनि म कतिपय साथीहरूलाई चाहिँ यो चाहिँ अब परमेश्वरबाटको होइन, यो चाहिँ संसारिक कुराहरू हुन्, तर परमेश्वरले चाहिँ सबै कुराहरूबाट निको बनाउनुहुन्छ, परमेश्वरमा आशा विश्वासको भरोसाद्वारा नै सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ भन्ने सम्झाउँदै गरेँ म मानिसहरूलाई. कतिपयले बुझ्नु भयो, कतिपयले बुझ्नु भएन. अनि किनकि अब सबैजना त्यही अवस्थामा पुगिरहेका थियौँ, सोच्न पनि नसक्ने अब भनौँ न, अब किनकि यसको मेडिसिनहरू पनि बनेको छैन. अनि मानिसहरूलाई अब 200-300 एकै ठाउँ राख्दाखेरि गाह्रो फिल भयो. अनि हामीहरू पनि त्यही अवस्थामै छौँ, र पनि एउटा विश्वास, एउटा भरोसा अनि परमेश्वरमा गरिएको प्रार्थना साँच्चैकै परमेश्वरले सुन्नुहुन्छ भन्ने त्यो विश्वास मनमा थियो. शरीरहरूमा चाहिँ दुखाइहरू, टाउको दुखाइहरू, यस्तो भनौँ न ज्वरोहरूको फिलहरू चाहिँ एकदमै भइरहेको थियो. अनि म त्यो अवस्थामा अनि जब परमेश्वरको वचनहरू पढ्दै गएँ अनि उहाँले चाहिँ मेरो हृदयमा चाहिँ एउटा छुट्टै किसिमको आनन्द क्या, एकदम छुट्टै किसिमको आनन्द. अनि म चाहिँ त्यो ठाउँमा छैन कि जस्तो, अनि म चाहिँ एकदम ठुलो मानिसको जमातमा परमेश्वरको वचनलाई पढिरहेको एकदम त्यो फिल, आनन्दको फिल जब परमेश्वरको वचनहरू पढ्दै गए पढ्दै गए अनि त्यो आनन्द. अनि हृदयमा चाहिँ एउटा छुट्टै किसिमको क्या, एकदम म अब चाहिँ एक्लो छैन, अर्थात् म चाहिँ यो कुरामा निको हुन्छु, म अब यो कुरामा विजय हुन्छु भन्ने कुरा त्यो विश्वास आशा जब मनमा जाग्यो नि, तब त्यो परमेश्वरको भन्नु भइसकेपछि त्यही अनुसार अगाडि बढ्दै गयो. अनि बढ्दै गइसकेपछि पछि तेस्रो चेकअप भयो, लास्ट फाइनली चेकअप. त्यसपछि चाहिँ अब के हुन्छ होला मनमा आत्तिएका थिए. अनि साँच्चै नै परमेश्वरले त्यो प्रार्थनाको घडी अनि परमेश्वर प्रार्थनाको एन्सर दिनुभयो. अनि भोलिपल्ट मेरो रिपोर्टहरू चाहिँ सबै राम्रो आयो, अब कोरोना नेगेटिभ आयो. अनि त्यति बेला चाहिँ खुसीले एकदम भनौँ न, खुसीले चाहिँ एकदमै उफ्रिए. परमेश्वरले त्यो खुसी जब दिनुहुन्छ त्यसपछि एकदमै सम्हाल्नै नसकिने गरेर दिनुहुन्छ परमेश्वरले पछि. अनि त्यही अब हजारौँ मानिसहरूको बिचबाट अन्त परमेश्वरले फेरि पनि एउटा नयाँ आशा, नयाँ भरोसा अनि नयाँ विश्वास दिँदाखेरि चाहिँ एकदमै खुसी, एकदमै आनन्द छु. मेरो व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भने परमेश्वरले कहिले पनि आफ्नो सन्तानहरूलाई दुःखमा, परिस्थितिमा, समस्यामा, चिन्ता फिक्रीमा छोड्नुहुन्न. अनि उहाँले चाहिँ सबै कुरामा हर समय हर छैन उहाँ हाम्रो साथमा हुनुहुन्छ. अनि जस्तोसुकै परिस्थिति पनि हामी परमेश्वरलाई पुकार गर्न नछोडौँ. हामी चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, चाहे रोगमा होस्, चाहे बिमारमा होस्, उहाँमा जसले पुकार गर्छ उहाँ साँच्चै नै हाम्रो हृदयमा आएर हामीलाई सान्त्वना दिनुहुन्छ भन्ने आशा, त्यो विश्वास र भरोसा. हर समय तपाईँहरूले परमेश्वरको प्रार्थनाहरू गर्दा चाहिँ एकदम निराश, कोही बेला निराश हुन्छ, कोही बेला चाहिँ दुःख चिन्ता फिक्रिएर आउँछ. त्यति बेला चाहिँ हाम्रो सबै कुराहरू छोडेर बिर्सेर हामी परमेश्वरमा छु, साँच्चै नै मसँग जीवित परमेश्वर हुनुहुन्छ, यी कुराहरूलाई त परमेश्वरले जित्नु भएको छ भनेर त्यो एउटा विश्वासका साथ हामी जब परमेश्वरमा जान्छौँ अनि साँच्चै नै परमेश्वरले त्यो एकदम सम्हाल्नै नसक्ने खुसीहरू, आनन्दहरू अनि मिठासपनहरू साँच्चै नै परमेश्वरले हामीलाई दिनुहुन्छ. मण्डली परिवारहरूबाट, मेरो परिवारहरूबाट एउटा खुसीको अनि एउटा विश्वासका कुराहरू मलाई दिनुभयो. परमेश्वरमा आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, साँच्चै नै परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ भन्ने कुरा जब मण्डलीका परिवारहरूबाट अनि पास्टरहरूबाट अनि पास्टरका दिदीहरूबाट उहाँहरूबाट पनि त्यो विश्वासका कुराहरू जब मेरो हृदयमा आयो अन्त भयो. त्यसपछि म कहिले पनि एक्लो फिल गरिनँ. एउटा परिवार, एउटा परमेश्वरको जनहरूले चाहिँ साँच्चै नै एउटा आशा र खुसी अनि भरोसा चाहिँ सधैँ र सदा सर्वदा दिनुहुन्छ भन्ने कुरा मेरो हृदयमा त्यस आयो भन्ने म एकदम खुसी छु अहिले चाहिँ. त्यही अन्तमा चाहिँ अब परमेश्वरमा सधैँ आनन्दित अनि खुसी रहनु एउटा पावले भने जस्तै परमेश्वरमा सधैँ आनन्द गर. म फेरि पनि भन्दछु परमेश्वरमा आनन्द गर. यो वचनहरू चाहिँ हृदयमा सधैँ बढाएको अनि परमेश्वरमा अगाडि बढ्नु सबैजना मन्दिरले परिवार अनि विश्वासी परिवारलाई मेरो जय मसीह.